भगवान श्री रामचंद्र धोबी को कुरुमा अलझिए आफ्नो आफ्ना प्राण प्यारी श्रीमतीलाई तिलाञ्जली दिन्छ, त्यागी दिन्छ। रामचन्द्रको यस क्रियाबाट, यस कर्मबाट, यस कृत्यबाट आहत भएकी सीता अन्ततः भूसमाधिको कल्पना गर्छिन्। अतः उनले आफ्नो तपोबल, मनोबल, आफ्नो सम्पूर्ण बल लगाएर धरती मातालाई आह्वान गर्छिन्, हे धरती माती, अब म यो संसारमा रहन चाहन्न, मलाई भू समाधि दे। भू समाधिको अर्थ यही हुन्छ कि भूमिभित्र प्रवेश गरी यो शरीरको आयुलाई त्यही विसर्जन गर्ने। उनले तपस्या गरेकी नै थिइन्, अत उनको कुरा भूमाताले नसुन्ने कुरै भयो। प्रार्थना गर्दै बसेकी सीताको अगाडि जमिन फाटिन्छ, खाल्डो खन्नु परेन ज्यामी लगाएर। अत उनको तपोबल मनोबलको कारण जमिन फाटिन्छ, धरती फाटिन्छ र त्यही धरतीमा सीता बिस्तारै भस्किँदै जान्छ। खोजेको उनले आफ्नो शरीर विसर्जन गर्न खोजेको, त्यसकारण धरती माताले साथ दिइन् नै अनि बिस्तारै माथिबाट जमिन जोडिन थाल्छ। यसरी सीताको शरीरको अवसान हुन्छ। त्यसपछि भगवान् श्री रामचन्द्र हस्याङ गर्दै पुग्छन्, खबर ढिलै पाए पनि। अनि बल्ल रामचन्द्रको होस खुल्यो, ओहो, मैले त अन्याय गरेको रहेछु, मैले त गल्ती गरेको पो रहेछु, कि मेरै गल्तीको कारण सीताले भूसमाधि लिनु भयो। भू तपस्या होइन फेरि, भू तपस्या भए त फर्किन्थ्यो 21 दिनमा, फर्किन्थिन्। यो त तपस्या होइन, यो त समाधि। अत उनी कहिल्यै नफर्कने गरी, यो शरीर, उनको शरीर फेरि नफर्किने गरी सधैँको लागि जमिनमा विसर्जित हुन्छ। रामलाई साह्रै चोट पर्यो। योभन्दा अगाडि त अलिअलि ठट्टा गरे जस्तो लाग्यो होला, सानसानै कुरा गरे जस्तो लाग्यो होला, अथवा न्याय गरे जस्तो लागेको होला। तर सीता बितिसकेपछि, सीताको शरीर बितिसकेपछि यो त फट्टा भयो। सीताको हत्याको पाप पनि रामचन्द्रलाई लाग्ने भयो। किन भन्नाले, कारण रामै नै थियो।
कारण उनी सारी छटपटाए थिए रामचंद्र साक्षात भगवान नारायण को अवतार जो मनुष्य को रूप में धरती में थियो काज में आया जस्तै काज में खटिएका देवताहरुलाई अवतार भनिदो रहेछ एउटा न एउटा काज लिएर यो धरतीमा घुम्न आएका हो अनि काम सकेपछि फर्कनु पर्छ सीताको अवसानपछि देहावसान शब्द सुन्दर छ देहावसान देहको अन्त्य सीताको देहावसानपछि बल्ल होस खुलेका राम अनि धरती मातालाई उनले पनि प्रार्थना गर्छन् हे धरती माता मेरो सीतालाई फर्काइ अकाको फर्काइदिन क्याम्पो फुटिसकेपछि जोडिदे भने जस्तै भयो मान्छेको प्राण एकचोटि शरीरबाट अलग भएपछि फेरि जोडिनु भनेको त सामान्यतया हुँदैन यस्तो कुरा यसको त प्रकृतिको विधानबाट बाहिर जाला त्यसकारण रामचन्द्र चिच्याए रोए कराए रिसाए मान्छे नसकेपछि रिसाउने हो याद राख्नु जो मान्छेले धेरै खाले प्रयास गर्छ कुनै प्रयासमा सफल भयो भने रिसाउँछ त्यो उसको अन्तिम प्रयास हो मानव ब्रह्मास्त्रै निकाले जस्तो त्यसले पनि सकेन भने अनि म खुस्किन्छ ब्रह्मास्त्रले नै काम दिएन खुब भरोसा गर्छ नि विषमा त्यसले पनि काम गर्छ रामचन्द्रले विष देखायो अनि भन्छन् धरती माटे तिमीले मेरो अहिलेसम्म कृपा मात्रै देख्यौ क्रोध देखेका छैनौ धरतीलाई च्यालेन्ज दिन्छु कुरा सुर्खे त्यो रामचन्द्रको कुरा जो काजमा नारायण अवतार लिएर आउनुभएको सीता देवता भएपछि बल्ल होस् खुले हेत्तेरी त्यो जटकारमा धोबीको कुरा सुनेर श्रीमतीलाई कुकुरलाई भन्दा तुच्छ व्यवहार गर्यो कुकुरलाई पनि फाल्न लग्दैन कसैको कुरा सुन बरु बेचेर आउँछ यस्तो कुकुरलाई नगर्ने व्यवहार श्रीमतीलाई त्यो पनि रामचन्द्रबाट भएको त्यो कुरा गरिरहँदाखेरि लागेको थिएन त्यस्तो तर जब सीताले आत्महत्या गरेपछि एक प्रकारको आत्महत्या नै हो त्यो अनि बल्ल रामचन्द्रलाई बोध भयो ओहो गल्ती त भएको हो अब मान्छे त फेरि नारायणको अवतार भिआइपी मान्छे भेरी इम्पोर्टेन्ट पर्सन चान्चुन मान्छे होइन आवश्यक परे भिटो पावर लगाउन सक्ने ब्रह्मा विष्णु महेश्वर त्यसकारण च्यालेन्ज उनले पनि दिए धरती मातालाई धरती माते फर्काउने भए फुरुक्क मेरी सीता फर्का नभए मेरो रिसलाई अझै नचर्का किन भन्नाले अहिलेसम्म तिमीले मेरो करुणा देख्यौ कृपा देख्यौ तर क्रोध देखेका छैनौ धरती हे धरती माते फर्का फर्का मेरो रिसलाई अझ बढी नचर्का फर्का फर्का भन्दै थिए कहाँ फर्काउ धरती माताले फर्का किन भन्नाले त्यहाँ गल्ती सीताको होइन गल्ती रामचन्द्रकै थियो त्यसकारण सरी मैले तिम्रो सीतालाई कपलक्क मिलिदिएँ भनेर फर्काएन उसले इङ्ग्लिस पनि बोल्न आउँदैन थिए सरी भन्नलाई त्यसकारण सीतालाई फर्काएन धरती माता सीताको आह्वान सुनिन् त रामचन्द्रको आह्वान सुनेन याद राख्नुहोस् त्यो कुरा रामचन्द्रको कुरा धरतीले नारायण भए तै होस् लजा
के ठुलो कुरा भयो र नारायण भ तै होस् तेरो कुरा सुन्दिन किन भन्नाले तैले अत्याचार गरेकै हो ठोक्केरी भन्छ अतः धरती माताले रामको कुरा सुनिनन् सीताको कुरा सुनिन् क्यान यू इमेजिन इट इंग्लिशमा कल्पना गर्न सक्नुहुन्छ त्यसपछि राम साच्चै राम थियो के त्यो वर्षमा एक एक चोटी रामायण देखाउँछ इन्डियामा दशहरा त्यस्तो राम त थिएन नि साच्चै के राम त्यसकारण उनी भित्रको हराम जाग्यो याद राख्नुस् हरेक राम भित्र एउटा हराम पनि जन्मिदो हुन्छ ताक बाण निकाले राम बाण भनिन्छ तर्कसबाट बाण छिके मन्त्र पढे किन भन्नाले धरतीले फर्कानन् उनकी प्राण प्यारीलाई अब उनको मन्त्र अभिमन्त्रित बाणले एक बाण हिर्का भने फेरि धरती चाना जोड खत्तम अनि प्रवचन कहाँ बसेर सुन्ने क्या बसा त्यो हाँस्ने पनि कहाँ बसेर यो भन्ने पनि कहाँ बसेर पक्नुहोस् है रामचन्द्रले बाण उठाइसके राम बाण त्यो पनि अनि अहिले त हाँसेको हाँसै छ उनको बाण चलेको भए नासेको नासे हुन्छ त्यसकारण हाँस्नु नाच्नु हो भनेको सायद त्यही होला हाँसे कि नासे त्यसकारण अनि गम्भीर भएर सुन्नुहोस् यो सिन चाहिँ बडा खतरा छ स्वयं साक्षात नारायणको अवतार भगवान रामको हातमा बाण आइसक्यो अब त्यो बाण छुट्यो भने यो धरती कति टुक्रामा विभाजित हुन्छ गन्ने मान्छे पनि रमाउँदैन एटम बम भन्दा चल एटम बम त केटम केटम उसको किनकि ऊ सृष्टिको दोस्रो शक्ति ब्रह्मा पहिलो विष्णु दोस्रो र नारायण ते महेश्वर तेस्रो त्यसकारण ऊ सम्पूर्ण सृष्टिलाई धानेर बसेको शक्ति नै हो फेरि राम भनेको त्यसकारण उनको बाण छुटिएको भए धरती त बस्दैन त्यो त पक्कै हो किन भन्नाले शक्ति उसकै हो उनलाई रिसाउनु दिनु हुँदैन ऊ रिसाएकै सकिन्छ किन भन्नाले ऊ नरिसाएको कारणले गर्दा हामीले प्रवचन सुन्न पाए यसरी हाँस्नु पाए जिन्दगीमा दाँतैले नदेखाउने मान्छेले पनि प्रवचनमा आफूले देखाउनु पाएको हो अन्त झन्ना रामचन्द्र के बाण त छिट्नै हुने थियो बाण झन्नै हान्नु लाग्यो किनकि हो तुमसे दूर रह के हमने जाना प्यार क्या है दिल ने माना यार क्या है हम क्यों मनवा किन भन्नाले जबसम्म सीता जीवित थिइन् वास्तै थिएन न्याय गरे गएपछि त्यो फिल्मको गीत चाहिँ भन्नु थाल्यो तिमीबाट टाढा रहेपछि मात्रै मैले जाने तिम्रो प्यार के Ha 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 ha
त्यति कैमा दुईवटा शक्ति अझै बाकी छ प्रकृतिमा एउटा शक्ति नारायण ले बाणता निकाली सक्यो अर्को शक्ति शिवको छ अर्को शक्ति ब्रह्माजीको छ अनि आकाशवाणी हुन्छ आकाशवाणी भगवान नारायण भगवान राम के बेहोश बेहोशमा सीता सीता भनिरहे के मान्छे जस्तै पीडित भइदे के श्रीमती पहिलो गएको जस्तो चाहिँ चिन्तित भयो भगवान राम होसमा आऊ तिमी मान्छे होइनौ किन मान्छे मान्छे जस्तो मान्छेको माझमा बसेर तिमीले आफ्नो अस्तित्वलाई भुल्यौ तिमीले आफ्नो व्यक्तित्वलाई भुल्यौ याद गर राम तिमी मान्छे होइनौ तिमी नारायणको अवतार हो र धरतीमा तिमी एउटा काम लिएर आएको रावणलाई सिद्ध्याउने काम त्यो सिद्धिसकेर अब त फर्कने काम हो यहाँ बसिरहने काम होइन त्यसकारण बाण सीताको लागि त्यो पनि सीताको शरीरको लागि बाण चलाएर प्रकृतिको नियमलाई नखलबल्य चल्यास बिम्जिन्छ राम बिम्जे जस्तो हुन्छ राम ओहो हो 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 मैले पनि म पनि मान्छे ठाने मान्छेको भिडभिडमा बसेँ मान्छेकै राजा भए राजा राम अनि मान्छेले जस्तै रिस देखाउन थाले मैले धरती मातालाई ल्या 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 हेर हेर कहाँ सिते सिते रे त्यो जो मर्यो त्यो त सीताको शरीर पो सीता त कहिल्यै मर्दैन याद राख्नु सीता कहिल्यै मर्दैन मर्ने त सीताको शरीर त्यो हिजो पनि मरे थियो आज पनि मरेछ भोलि पनि मर्ला त्यस्तै यो रामचन्द्रको शरीर यो पनि मर्छ किनभने शरीरमा आइसकेपछि सबै मर्नुपर्छ त्यसैले रामचन्द्रले पनि पछि सरयूको नदीमा गएर शरीरलाई विसर्जन गर्छ किन भन्नाले यो शरीर जो मर्छ त्यो शरीर हो त्यो शरीरलाई चलाउने चिज मर्दैन अब आफूलाई शरीर खान्यो भने त दुःख आउँछ रामको रिस कहाँबाट आइरहेको थियो त धरती माताप्रति भन्नाले उनले आफूलाई शरीर खाने म राम मेरी सीता कि सीता भनेर देखाइन अत त्यो मर्ने शरीरसँग मोह कति गर्नु नमर्ने अजर अमर आत्मतत्त्वको तिमी हौ नै त्यसलाई चिन्यो भने त्यसलाई जान्यो भने बोध भयो भने शरीर त कति जन्मे कति मरे यसको कुनै हिसाबै हुन्छ चिम अहिले बाल्यो भने पिल्कु पिल्क बल्छ तर चिम जल्नु पनि सक्छ नि तपाईँले बाजेको पालाको चिम भनेर देखाउन सक्नुहुन्छ बाजेको पालादेखि यस्ता चिम बाउको पालादेखि यस्ता चिम कति फेरियो कति फेरियो हिसाब छ ल तपाईँहरूमध्ये भन्नुहोस् त तपाईँको घरमा अहिलेसम्म कतिवटा चिम चल्यो भन्नुहोस् त एउटालाई कतिवटा चिम चल्यो थाहा छैन कति जल्यो कति फेरि कति जल्यो कति फेरि कति फेरि यो त सबैलाई थाहा छ तर तपाईँको घरमा बिजुली छ नि बिजुली करेन्ट त्यसलाई कतिचोटि फेर्नु भयो भन्नुहोस् त यो बाजेको पालाको करेन्ट अहिले चाहिँ छोराको पालाको भोलि चाहिँ नातिको पालाको करेन्ट भनेर करेन्ट फेरिन्छ करेन्ट कहिल्यै फेरियो फेरि याद राख्नुहोस् त करेन्ट
चिम छिके भने देखिदैन देखिन्छ चिम चाहिँ देखिन्छ गोलो गोलो लाम्छ लाम्छ घुमौरो करेन न घुमौरो छ न गोलो छ त सिधा छ छैन थाहा छैन छोएपछि मात्र थाहा हुन्छ त्यसकारण करेन छोए छ कि छैन थाहा नलागा मान्छेलाई तारमा छुवारे हेरे याद रखनुस् त्यसकारण त्यो करेन न जन्मन्छ न मर्छ किन भन्नाले त्यो करेन्ट हाम्रो तारमा बग्न अगाडि पनि पानीमा थियो त्यो पानी नचलिन्जेल त्यहाँ पनि देखिँदैन थियो पानीलाई टर्बाइन लाएर के ब्यान रे टर्बाइन फेरि हेयर ब्यान लाएर भन्नु सुन्नु हेयर ब्यान लाएर फेरि घरमा गएर चाहिँ करेन्ट निकाल्छु भनेर हेयर ब्यान लाएर निकाल्छु टर्बन त्यहाँ जोडिदियो भने त्यसका प्रावधानहरू आवश्यकताहरू पूर्वाधारहरू पुरा गरिदिने हो भने हरेक पानीबाट करेन्ट निकाल्न सक्नुहुन्छ त्यसकारण पानी नचल्दाखेरि पनि करेन्ट त त्यहाँ छँदैछ चलेपछि देखिन्छ तार जोडेपछि आउँछ घरका घरा घरा त्यसकारण याद गर्नुहोस् तपाईँको चिम फेरिन्छ तर करेन्ट फेरिन्छ तपाईँको तार फेरिन्छ तार तपाईँले कजुरी फेर्नुभयो कति कति फेरि करेन्ट फेर्नु भएको छ होइन यो तारभित्रको करेन्ट अलि मिलेन यो अर्कै खालको राक्तो खालको करेन्ट ल्याउनु त्यसलाई पावर गराउनु नै घटाउनु मिल्छ भोल्टेज त्यो त पक्कै हो तर अलि अहिले चाहिँ यो अचेल हरियो हरियो खालको करेन्ट आउँछ होइन प्याजी करेन्ट आउँदैछ देशमा होइन त्यो त मनोक्रान्ति नै हो कसैले मनोक्रान्तिको प्याजी देख्यो भने करेन्ट लागे जस्तो पनि होला के मनोक्रान्ति भन्छ मनोक्रान्ति भनेको ए त्यो हाँस्नेहरू खुस्किया खुस्कियाहरू पनि भन्दो होला घडी हाँसेछ घडी रोएछ कतिलाई त्यो कुरा सुने पनि करेन्ट लाग्छ त बन्धु जसरी करेन्ट मर्दैन फेरिँदैन बढाइन्छ घटाइन्छ आफ्नो ठाउँमा छ तारको क्षमता अनुसार त्यो पनि तर करेन्ट आफै चेन्ज हुँदैन बस त्यस्तै तपाईँ हामी यो जम्मै जुन छ नि यो शरीर म भन्दा नि हामी म होइन त्यस कारण म भनेको ए यो म भन्यो भने यी भनेर अब यो शरीर त बुढा हुन्छ कपडा फाट जसरी फाटिन्छ नि छुत्रो भएपछि त्यस्तै यो शरीर पनि छुत्रो हुँदै जान्छ छुत्रो भएपछि त यसको काम छैन छुत्रो छुत्रो लाएर त हिँड्नु हुँदैन त्यस कारण यो जति नै बुढा हुन्छ छुत्रो हुँदै जान्छ छोत्रो हुँदै जान्छ अनि मर्नु भनेको के हो मर्नु भनेको कपडा फेरे जस्तै शरीर फेर्नु न हो या तेरो शरीर चाहिँ साह्रै छुत्रो भयो है त्यसका नयाँ शरीर लाग्ला भनेर परमात्माले जुन नियम दिएको छ त्यसलाई मृत्यु भन्छौँ त्यसकारण मृत्यु भनेको हाम्रो लागि के हो त भन्दाखेरि डर मात्र एउटा डर छ डर नभएको भए मान्छे 80 वर्ष बाँच्न कोही पनि चाहन्छ 84 कोही पनि बाँच्न चाहन्छ त्यहाँ छुत्रो छुत्रो लिएर के भन्छ है जसरी चाहिँ हामी नयाँ नयाँ कपडा फेर्छौँ वा डरै छैन भने ठिकै छ अब डर छ के हो नि हो यो घरको पनि जाने फेर्ने फर्कने हो साइनो छ फेरि यो सर त्यसकारण मृत्यु के हो भनेर कसैले सोध्यो भने एउटा यसको जवाफ हो मर्ला भन्ने डर मात्रै मृत्यु मृत्यु भन्ने चिजै हो मर्ला भन्ने डर छ त्यो डरको कारणले गर्दा हामी मर्न चाहँदैनौँ तर मऱ्यो भने त थाहा छैन कसैले त्यस कारण मृत्यु एउटा डर मात्र मर्ने गर्ने के हुन्छ फेरि नै छ मर्ने छैन त्यो कुरा भगवान् रामचन्द्रलाई त्यो राजकाज चलाइरहँदा या मान्छेको माझमा बसिरहँदा या सिधै सिधै भनेर चिचाइरहँदा उसले सुत्दा भुलेको उसलाई
भुलेको सम्झाइ दिएपछि बल्ल ए एकैमा सीताप्रतिको मोह है था मुक्त अघि सम्म हे मार्दियो तलाई भनेर फुर्ती लाउँदै थियो नि धरती मातालाई अब बोध भयो होइन बा मर्ने त कहाँ थियो मर्ने त उसको शरीर हो अब मै पनि मर्छु यो शरीर हो कहिले नमर्ने त अजर हाम्रो आत्म तत्व हो बस यो कुरा बुझ्न छ उसको दुःखबाट मुक्त त्यसैले तपाई हामी पनि धेरै रिसाउँछौ नि रामचन्द्र जस्तै हो त्यो बेला पनि यार तेरी एक दिन मर्नु पर्छ भनेर सम्झनुस् रिस खत्छ लु एउटा महामन्त्र जो रिसाउँछ उसलाई एउटा राम्रो कागजमा लेखेर दिनुस् अचेल त कम्प्युटरमा टाइप गरेर दिए हुन्छ एक दिन मर्नु पर्छ रिसाए कि त्यसलाई देखाइदिने साह्रै टलाइ टलाइ एक दिन मर्नु पर्छ संसार छोड्नु पर्छ अहिले रिसाएर के गर्नु पर्छ मैले केही फाइदा छ छैन यो त घाटाको व्यापार रिस भनेको घाटाको व्यापार किन भन्दा रिसायो भने चाहिँ झन् शरीर थोत्रो हुन्छ छिटो रिसाउनु भनेको त्यो काँडाको तारमा चाहिँ लुगा अल्झिनु जस्तै हो कि बढी जोड जोड चलायो भने चाहिँ झनै फाटिन्छ त्यसैले रिसाउनु सिसाउनु कामले त जो बचे कुचेका मान्छेसँगको सम्बन्ध पनि समाप्त हुन्छ त्यसकारण फाइदाको व्यापार भयो रिसाउनु बरु त्योभन्दा त रिस उठ्यो कि एकचोटि चाहिँ अङ्गालो मार्ने हो कि फाइदा त्यही होला है अङ्गालो मार्ने पर्ने मान्छेले नमारेरै यहाँ रिस उठ्ने हो मेरो क्या यार पैसो मात्रै गनेर मलाई हेर्नै बिर्स्यो यो मोराले भने रिस उठिरह्यो होला खालि दिनभरि दोकानमा गयो पैसो गन्यो ब्याङ्कमा जागिर छ दिनभरि गनिया गनि छ पैसो घरमा आउँछ थकान लागेको बोरा सुते जस्तै भ्याएको छ श्रीमान आएर बसेको कि श्रीमती हो कि बोराले आएर बसालिदिएको अनि रुई सुट पनि नभने अब कतिलाई के पर्यो के अब त्यही कारणले रिस उठ्ने हो यस्तै यस्तै कारण छ त्यसकारण त्यो रिसाउनु भनेको घाटाको व्यापार चट्ट चाहिँ बोधपूर्वक फ्यात्तेरी रिसाउनु भन्दा त हाँस्नु नाच्नु है त्यो ठुलो कुरा हो एकछिन हाँसिदिएको भए एक दिन नाचिदिएको भए अङ्गालो मार्नै पर्नलाई मारिदिएको भए हाम्रो कोटा पनि पुरा हुन्थ्यो अब तपाईँहरू हाँसिरहनु भएको छ हाँसो त मलाई पनि उठिरहेको छ भित्रभित्र उठिरहेको छ त्यसकारण म भित्रको हाँसोलाई पखाल्दैछु आत्मीय बन्धुहरू एउटा गाठी कुरा कसको भनौँ तपाईँहरूलाई भनौँ भनौँ भन्नुहोस् न भन्नुपर्नेले नभनेपछि रिस उठ्दैन भने अहिले संसारको सबभन्दा धनी देश नेपालीहरूको लागि स्वर्ग जस्तो लाग्ने देश भनेको अमेरिका सबैलाई थाहा छ बलमा भनौँ धनमा भनौँ बुद्धिमा भनौँ अमेरिका नम्बर एकमा छ त्यसकारण हरेक मान्छे बरु मरेकाहरूलाई छोडेर पनि अमेरिका गएका छन् मर्नेवालाहरूलाई छोडेर पनि अमेरिका गएका छन् अवस्था त्यस्तो छ है अमेरिका जाने
त्यस्तो देश अमेरिकामा छारे रोग लाग्ने मान्छे छारे के रे के रे छारे जसलाई इंग्लिशमा एपिलेप्सी संस्कृतमा अपस्मार नेवारीमा तिल्वे अनि अरु भाषामा हामीले अमेरिका भन्ने संसारको सबभन्दा बढी वैज्ञानिकहरु उत्पादन हुने देश सबभन्दा महँगो औषधि प्रयोग गर्ने देश सबभन्दा बढी डाक्टरहरु भएको देश एक प्रकारले डाक्टरको सुविधा भएको देश संख्यामा डाक्टर कुनै कुरा गर्ने हो भने अमेरिकामा कम छैन त्यस्तो देशमा छारे रोग लागेर मर्नेहरु पीडित हुनेहरुको संख्या सेजवानमा एक जवानलाई चाहिँ छारे रोग लाग्यो 1% जनता भनेको अमेरिकाको जनसंख्या को 1% भनेको त्यही मात्र लाखौं लाख जनतालाई छारे रोग निर्पान गर्नु अमेरिकामा नेपालमा त हिसाबै छैन तथ्याङ्क छैन हामीसँग त्यसकारण थाहा छैन छारे रोग कति पर्सेन्टलाई छ यो देशमा तर कम छैन यहाँ इन्डियामा कम छैन अब छारे रोगको एउटा ठुलो समस्या के छ एकचोटि यो रोग देखा परिसकेपछि जिन्दगीभर औषधि खानु पर्ने अनि बिस्तारै त्यो औषधिले साइड इफेक्ट गर्दै ल्याउँछ बिस्तारै त्यही औषधिले अर्को रोग निम्त्याउँछ बिस्तारै त्यही औषधिले छुन छाडिदिन्छ परेन बसा छारे रोग फेरि सानै उमेरमा पनि देखा पर्छ हेर्नुस् है अनि छारे रोगको लागि औषधि यता आयुर्वेददेखि लिएर यताको औषधिसम्ममा एलोपेथीको औषधिसम्ममा प्राकृतिक चिकित्साको औषधिसम्ममा कुनै पनि औषधि अहिलेसम्म पक्का पक्की औषधि छारे रोगको छैन कुनै पनि प्याथीमा चाहे होम्योपेथी होस् एलोपेथी होस् आयुर्वेद होस् छारे रोग लाग्यो भने यसलाई निको पार्ने भन्ने प्याथी नै छैन अहिलेसम्म जसरी क्यान्सर निको पार्ने चाहिँ कुनै प्याथी छैन अहिलेसम्म ठ्याक्कै यो प्याथीले चाहिँ क्यान्सर निको पार्छ भन्ने त्यही छिटपुट छिटपुट चाहिँ आउँछ मैले प्राणायाम गरेँ मेरो निको भयो भन्नु त बेग्लै कुरा एक आधको आउँछ त्यस्तो तर पर्सेन्टेजमा प्राणायाम चाहिँ गरेर 51%लाई चाहिँ निको भयो भने मात्रै मेडिकल साइन्सले ए प्राणायामले क्यान्सर निको पार्छ भनेर मान्छ नत्र भने त्यो ढ्वाङ फुकेर हुँदैन किन भन्नाले त्यस्तो एकाद केसहरू भनेको निको भइरहेको हुन्छ के कारणले हुन्छ त किटाणै गरेर ल से जवानमा 51 जवान क्यान्सर निको भयो भने ए 51 भन्दा बढी हुनु पर्यो त्यस्तो त देखिएको छैन रिपोर्टमा छैन एक्सपेरिमेन्टमा छैन जसरी क्यान्सरको समस्या छ एड्सको समस्या छ त्यस्तै छारे रोगको पनि समस्या छ लाग्छ जिन्दगीभर औषधि खानु पर्छ नमरेसम्म खानु पर्छ यता आयुर्वेदमा पनि औषधि छ फेरि नेचुरोप्याथीमा पनि औषधि छ फेरि औषधि सबै ठाउँमा छ तर त्यस कुनै पनि औषधिले छारे रोगलाई चाहिँ पक्का पक्की निको पारेको भन्ने प्रमाण होइन निको हुन्छ कोही कोही निको हुन्छ एका कोही कोही त निको भएको पाइयो तर त्यो भयो भने निकै नभएको पाइयो नत्र भने कि अमेरिकाले 1% मान्छेलाई छारे रोगको शिकार बनाएर राख्लान् त्यत्रो देशले त्यो नभएरै अमेरिकामा 1% छारे रोग लागेका मान्छेहरू पाउनुको कारण त्यो अब वैज्ञानिकहरूले खोज्दैछन् कि टाउको फुटाएर खोज्दैछन् आफ्नो पनि अरूको पनि अरूको भनेको चाहिँ चिरफार गर्ने भने टाउको फुटाउने हो के कारणले यो लाग्दो रहेछ भनेर कारण खोज्दा खोज्दा यसलाई इडियोप्याथिक भन्छ यस्तोलाई इडियोप्याथिक भनेको कारण थाहा छैन अरे कि त्यही शब्दबाट इडियट बनेको छ इडियट भनेको मूर्ख इडियोप्याथी भने के त भन्नाले कारण थाहा छैन के कारणले छारे रोग लाग्छ अहिलेसम्म वैज्ञानिकहरूले ठोकेर पनि भन्न सकेछ त्यसकारण पनि औषधि बनाउन गाह्रो भएको कारण धेरै हुनसक्छ धेरै चुरोट तान्ने रक्सी पिउनेलाई पनि लाग्न सक्छ कारण
यो विषाक्त वातावरण कीटनाशक औषधि आदि इत्यादि हुन सक्छ कारण सानो उमेरमा बढी ज्वरो आउनाले पनि हुन सक्छ हाई फिभरले पनि तर ठोकेरे यही कारणले भएको हो एउटा हुनै सक्छ भनेर अहिले पनि त्यो पनि निकाल्न गाह्रो छ सम्भावित कारणहरु थुप्रै छ भिटामिन्स र मिनरल्स नपुग्दा पनि हुन्छ क्याल्सियम नपुग्दा पनि हुन्छ सेलेनियम नपुग्दा पनि हुन्छ तर यसरी भन्दाखेरि के हुँदा छारे रोग लागिरहेछ थाहा छैन धेरै कारण हुन सक्छ यो सम्भावना यही भनेर भन्न सकेछ किन भन्नाले त्यो भनेको यो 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 कारण भनेको कुरालाई खोज गरेर ती कुरा पूर्ति गर्दा पनि छारे रोग निको नभएका लाखौं जना त्यसकारण कारणै पनि उनीहरुले कारणमाथि पनि कारण खोज्दैछ यो कारण पनि किन आइरहेछ यही कारणै किन आयो यसमा यही पनि त खोज छ हेर्नुस् है त्यसकारण छारे रोगको अहिले सम्बन्धको कारण पत्ता लगाउन वैज्ञानिकहरुले सकेको छैन औषधि पत्ता लगाउन वैज्ञानिकहरुले सकेको छैन ठोके अहिले यो टिग्रिटोन भन्ने एउटा चाहिँ छारे रोगको औषधि जुन दिइन्छ त्यो त जिन्दगीभर खानु पर्ने हुन्छ त्यो औषधि नै होइन थामथुम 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 कुनै दिन औषधि छुट्यो भने ढ्याङ्गल हो भोलि पर्सि गएर फेरि त्यही औषधिले पनि नछुन सक्छ समस्या बडो गम्भीर छ मित्र अब मनोमेत्ताहरूको ध्यान यता गर्छ सायद मनोवैज्ञानिक कारण छ कि भौतिक कारण त बडो जटिल छ भन्नु एक एक प्रतिशत जनतालाई लाग्ने यो रोग साह्रै ठुलो समस्या चुनौती सभ्यताको लागि त्यसकारण मनोवैज्ञानिक कारण त होला नि यसको भनेर मनोविज्ञान मानसिकता मनमाथि खोज गर्दै गयो त्यस्तो रिसर्च भएको पनि अमेरिकामा नै हो रिसर्च हुँदा हुँदा उनीहरू कहाँ पुगे त भने कतिपय मान्छेलाई छारे रोग लाग्नुको कारण सानो उमेरमा साइकोलोजिकल सक लाग्नाले पाइ साइकोलोजिकल सक साइकोलोजिकल भनेको मानसिक सक भनेको तिल मिलाउनु छटपटाउनु झस्किनु हो यसरी सानो उमेरमा बच्चाहरूले भित्रैबाट झस्किन थाल्यो भने डराउन थाल्यो भने छटपटाउन थाल्यो भने ईर्ष्या गर्न थाल्यो भने त्यो बेला छारे रोगको रूपमा लक्षणहरू देखा पर्दो रहेछ अब एउटा उदाहरण सुन्नुहोस् एकजना अमेरिकी रिसर्चरले एउटा केस हिस्ट्री अगाडि सारेका छन् केस हिस्ट्री कस्तो त भन्नाले एकजना मान्छे बच्चा दुई वर्षको उमेरमा उसलाई छारे रोग लाग्यो कति वर्ष जम्मा दुई वर्ष लाग्यो छारे अब दुई वर्षदेखि ऊ औषधि खाएको खाइन्छ जहिले पनि खाएको खाइन्छ दुई वर्षदेखि अहिले 36-38 वर्ष पुगिसक्यो त्यो बेला पनि औषधि छोड्न सकेन उसले अनि काम पनि कुनै जिम्मेवारी काम पनि गर्न सकेन उसले किन भन्दा उसलाई डर लाग्यो केही होला कि भन्ने यसै कारणले गर्दा त्यो व्यक्तिले साइकोलोजिस्टहरूसँग पनि सम्पर्क गरे अनि साइकोलोजिस्टहरूले मनोवेत्ताहरूले खोज गर्दै जाँदा के पाए त भने छारे रोग उनलाई कहाँबाट सुरु भयो त्यसलाई खोज्दै गयो दुई वर्षको उमेरमा सुरु भयो कसरी सुरु भयो त्यो पनि खोज्यो कसरी सुरु भएको रहेछ त भन्नाले ऊ दुई वर्ष छँदा उनकी आमाले अर्को बच्चा पाएछन् अर्को बच्चा पाएदेखि आमा र बाबा दुवैको ध्यान नयाँ बच्चामा ध्यान गयो दुई वर्षको बच्चालाई ध्यान गयो त्यो ऊ त अलि हुर्किसकेको अवस्था भयो भर्खर बच्चा जन्मेको बच्चाको लागि अस्पताल धाउनु पर्यो यो गर्नु पर्यो त्यो गर्नु पर्यो त्यो गर्नु पर्यो त्यो गर्नु पर्यो त्यो गर्नु केही गर्नु पनि पर्यो आमा र बाउ दुवै दुई मात्रै घरमा फेरि दुवैको सारा ध्यान त्यही नयाँ पाएको बच्चामा त्यही भाइमा त्यही भाइमा त्यही भाइमा मात्रै गएपछि अनि सानो बच्चालाई साइकोलोजिकल सक हो त्यो भनेको ऊ भित्रैबाट ईर्ष्या गर्न थाले जलन हुन थाल्यो हिजो अस्तिसम्म सबै ध्यान मलाई दिने आमाले मलाई दिने बाउले एकाएक प्रेम खोस्यो ध्यान खोस्यो एकाएक उनलाई ध्यान दिने मान्छे भयो नि त्यहाँ घर हुनु पनि ध्यान दिने चान्स पनि हुँदैन फेरि सानो छ बच्चा भर्खर जन्मेको
ध्यान नदिएपछि त्यसलाई यति पीडा भयो त्यो दुई वर्षको बच्चालाई मलाई वास्ता गरेन मेरो आमाले वास्ता गरेन मेरो बाउले वास्ता गरेन अब सुरुदेखि वास्ता नगरेको भए त्यो पनि खोजिदैन दुई वर्षसम्म वास्ता गरे अहिले नयाँ बच्चा पाउना साथ फ्वाट वास्ता छोडेपछि छाङ्गोबाट फसे जस्तो भयो बच्चा अब हेर्नुस् त्यसरी साइकोलोजिकल सक लागेपछि शरीरमा प्रतिक्रिया के हुँदो रहेछ त भन्नाले आमा बाबुको ध्यान नभएको कारणले गर्दा उनलाई चाहिँ त्यो पीडा भएको जसरी पनि आमा बाबुले उनलाई ध्यान दिनुपर्थ्यो दिएन ध्यान नदिएपछि त्यो ध्यान कसरी तान्ने भन्ने कुरा त्यो बच्चालाई के थाहा आफ्नो पीडालाई प्रकट पनि गर्न सक्दैन बच्चाले के गएर मुआ बाबा ड्याडी मम्मी पापा पुप्पु पिप्पी पेपी पोपो पम्प गरेर बोलाएर मलाई हजुरहरूले सारा ध्यान नानीलाई दिएको कारणले गर्दा मलाई पीडा भइरहेछ भन्नु पनि सक्ने स्थिति छैन दुई वर्षमा अनि उनले के गर्थे त भन्नाले शरीरले आमा बाउको ध्यान तान्ने व्यवस्था गर्नु त्यो के छ किनभने छारे रोग लागेका मान्छेहरूको लक्षण हेर्नुहोस् यस्तो भयो भने त सारा ध्यान त्यो बच्चालाई छोडेर पनि जानु भएको हेर्नु अब त्यो घरमा पाएको बच्चा भनेर ध्यान दिनु मिलेन त्यो आमा बाबाको ध्यान तान्ने एउटा तरिका छारे रोगको रूपमा देखाएको त्यसकारण मान्छेको जीवनमा प्रेमभन्दा ठुलो चिज केही पनि हुँदैन भन्नुको कारण त्यही सबैले यता हेर्नुहोस् त कता हेर्नु प्रेम खोजिरहनु भएको अहिले मनोवेत्ताहरू के भन्छन् भने प्रेमभन्दा ठुलो कुनै औषधि नै छैन किनभने सारा रोगको कारण नै प्रेमको अभाव त्यसलाई उपेक्षा भन्ने त्यसबाट त्यस कारण मान्छेले जब प्रेम पाउँदैन अनि त्यो प्रेम पाउनको लागि शरीरले चाहिँ रोग विकास गर्छ याद राख्नुहोस् है अब किटाणुले रोग आउँछ भाइरसले आउँछ त्यो आफ्नो ठाउँमा छ त्यो आयो भने भाइरस किटाणु शरीरभित्र पस्यो भने त्यहाँ इम्युन सिस्टम छ त्यसले ठिक पार्छ त्यो ठुलो कुरा भएन तपसिलको कुरा भयो मूल कुरा त के भयो त भन्नाले प्रेमको हो त्यो भयो भने इम्युन सिस्टम डाउन हुन्छ अनि किटाणुभित्र भयो भने मार्ने छ इम्युन सिस्टम भयो जसरी अस्ति नेपालमा चन्द्रौटा क्षेत्रमा जुन समस्या आयो नि अब त्यो बोर्डरमा भएको कारणले गर्दा पत्रिकामा आएअनुसार बाहिरका छिमेकी मुलुकका मान्छेहरू त्यहाँ आएका थिए र उनीहरूले हमला गरेका भन्ने कुरा आइरहेको छ किन त भन्नाले त्यहाँ सेना कमजोर थियो सैन्य संरचनामा कमान्ड गर्ने जुन संरचना थियो सरकारी संरचना त्यो कमजोर भयो सेनाहरूलाई अलर्ट गर्न सकेन त्यो संरचनाले हे बाहिरबाट मान्छे आउँदैछ ल ट्याक रोग भन्न सक्यो किन भन्नाले देशैलाई छारे रोग लागिरहेछ भइरहेछ देश सङ्कटकाल भनेको देशलाई छारो रोग लाग्नु छटपट छटपट भइरहेछ कसलाई कसैलाई थाहा छैन के गर्नु देशको हालत त्यस्तो छ त्यसकारण सीमामा जुन घटना घट्यो नघट्नुपर्ने घटना घट्यो नेपालमा जातीय दङ्गा भनेको हामीले कहिल्यै नसुनेको कुरो पनि सुन्नु पऱ्यो त्यो किन त भन्नाले सरकारी संयन्त्र कमजोर भयो हो त्यस्तै संयन्त्र भनेको हाम्रो शरीरमा पनि हुन्छ त्यसलाई इम्युन सिस्टम भनिन्छ रोग प्रतिरोधात्मक क्षमता बाहिरबाट किटाणु सिटाणु जे आओस् न त्यसलाई चाहिँ ठिक पार्ने क्षमता त हामीभित्र छ नि तर त्यो क्षमता नै त बस्यो भने खट
अनि त्यो क्षमता कहिले टुक्रुको बस्छ त भन्नाले जब मानसिक रूपमा उ घायल हुन्छ याद राख्नुस् त्यसकारण सबभन्दा ठूलो औषधि भनेको एकले अर्कोलाई वास्ता गर्नु अब हामी एकले अर्कोलाई निन्दा गर्छ वास्ता गर्दैन ए तलाई भयो ठिकै छ भन्नु हुने नै पर्ने त्यही होइन अस्ति यस्तो फुर्तिला घाउमा चाहिँ नुन चुक छरे जस्तै काम गर्छ अनि उसलाई पनि हुँदाखेरि खुच्चुम मलाई त त्यसको अस्ति भनेको होइन तैले मलाई हुँदा खुच्चुम भनेको होइन कस्तो छ त यो नेपालको कुरा मात्र होइन संसारभरकै कुरा हो किन भन्नाले मान्छेले मान्छेलाई महत्त्व नदिने समाजमा छौँ हामी मान्छेले पैसालाई महत्त्व दिन्छ शिक्षालाई महत्त्व दिन्छ है शिक्षा पैसो र पदलाई महत्त्व दिन्छ मान्छेले मान्छेलाई महत्त्व दिँदैन यही मान्छेले मान्छेलाई महत्त्व नदिएकै कारणले गर्दा अहिले सारा संसारमा देखा परेको सबै रोगको परिणाम यही हो एउटा कारण याद राख्नुहोस् किन भन्नाले हामीले छोराछोरीलाई पिटी पिटी स्कुल पठाइदिन्छौँ किन पठाएको स्कुल पिटी पिटी किन भन्नाले हामीलाई त्यो छोराभन्दा ठुलो शिक्षा लाग्यो त्यसो भए मास्टरलाई प्रेम गरे हुन्थ्यो बच्चालाई किन गर्नु पर्यो किन उसले त पढाउने हामीले पिटी पिटी स्कुल पठाइदिन्छौँ होइन किन हाम्रो लागि महत्त्व बच्चा बच्चीभन्दा पनि शिक्षा महत्त्वपूर्ण अब त्यहाँबाट सक सुरु हुन्छ बच्चाहरू त्यहाँबाट मलाई चाहिँ पिट्छ यिनीहरूले मलाई दुःख दिन्छ यिनीहरूले यो फिलिङ्स बिस्तार बिस्तार विकास भएपछि अनि चाहिँ रोगको लागि द्वार खुला गर्छ विभिन्न खालका शारीरिक मान्छे त्यसकारण जीवनमा सबभन्दा ठुलो धन केही छ भने प्रेमपूर्ण मन त्यो भने के प्रेम भनेर अँगालो हाल्दै चुकचुक गर्दै जानु पर्दैन फेरि त्यो प्रेमको कुरा गरेको पनि होइन वास्ता गरिदिनु पऱ्यो के मान्छेले मान्छेलाई बुझिदिनु पऱ्यो केही नभए पनि एकचोटि हातले छोएर सके नसकेमा दुई मिठो शब्द बोलेर भए पनि बुवा हजुरलाई सन्चो छ केही मद्दत गर्न सक्छु कि केही पऱ्यो भने हामीलाई सम्झनुहोस् हामी छँदैछौँ त्यति भनिदिनुहोस् काफी छ त्योभन्दा ठुलो औषध नै छैन हामी त के गर्छौँ भन्नाले बाबुआमा चाहिँ त्यहाँ बिरामी भइरहेको हुन्छ अनि छोराछोरीले चाहिँ महँगो महँगो डक्टर औषधि खोजेर ल्याएर फुट फुट फालिदिन्छ प्रेम फिटी दिइदिँदैन अनि त्यो औषधि औषधिको बाबुआ पनि ठिकै हुँदैछ किन भन्नाले उसले खोजेको प्रेम औषधिले हुन्छ त्यो एउटा याद कुरा याद राख्नुहोस् हरेक मान्छेले प्रेम खोजिरहेको हुन्छ प्रेम माने रोमान्टिक लभ भनेर नबुझ्नु ए त्यसकारण त मेरो डार्लिङ याद आइरहेछ भनेर अहिले नै कतिलाई चाहिँ त्यो फिलिङ भइरहे होला हो कतिलाई अहिले उठिरहे पनि होला घरमा गएर मैले एकचोटि मेरो कुरालाई अङ्गाल हाल्नु पऱ्यो अथवा अब प्रेम श्रेम नभएकाहरूले यो कुन केटालाई प्रेम गर्नु पर्ला याद आइरहे होला छैन रामबाद ठिकै छ श्यामबाद त्यो पनि ठिकै छ अनि त्यो हरिमाया ट्राई गर्नु पर्ला त्यो भनेको होइन फेरि गान्ठाङ गुन्थुङ गेन्थ्रिङ गुन्थुङ त्यो त भनेकै त्यो रोमान्टिक लभको कुरा गरेको होइन मैले प्रेम भनेको एक आपसको सौहार्द्रता एकले अर्कोलाई महत्त्व दिनु मद्दत गर्नु नगर्नु आफ्नो ठाउँमा छ महत्त्व त दिनु पऱ्यो कमसेकम मान्छे भएपछि मान्छेले मान्छेलाई त बुझिदिनु पऱ्यो हो छोराछोरीलाई बुझेन भने जसरी रोग आउँछ ठुलो मान्छेलाई पनि त्यही हुने त्यसकारण जीवनको सबभन्दा ठुलो औषधि केही खोज्नु पऱ्यो भने वास्ता गर्नु योभन्दा राम्रो व्यापार केही पनि छैन जीवनमा हेर्नुहोस् है म तपाईँलाई एउटा उदाहरण पेस गर्छु
भनौ हामी सबै समाज भनेको एउटा गोलो चक्करमा गोलो वृत्तमा छौ एउटा अगाडि छ तपाईको अगाडि एक लाइन छ तपाईको पछाडि पनि एक लाइन किनभने हामी गोलोमा छौ गोलोमा बस्दा खेरि जहिले पनि आफूभन्दा अगाडि कोही हुन्छ नपत्या गोलोमा बसेर हेर्नुस् हैन एक जनापछि अर्को अर्कोपछि अर्को गोलोमा बस्नुस् त आफूभन्दा अगाडि एकजना हुन्छ आफूभन्दा पछाडि अर्को हुन्छ अनि जति दौडे पनि त्यो अगाडिको मान्छे अगाडि नै हुन्छ पछाडिको मान्छे पछाडि नै हुन्छ गोलो भनेको त्यो अब के हुन्छ कुरा भने अगाडिको मान्छेलाई तपाईले चिमाट्न थाल्नु भयो भने अब त्यसको परिणाम के हुन्छ यो मोरा मेरो अगाडि बठेमे त्यो चिमाट्छ कतिले त शिवले चाट्न खोज्यो आफ्नो हैसियतले कतिले ईर्ष्या लागेर सुरुवात पट्ट फकाल्दियो आफ्नो हैसियतले गर्छन् के त्यो गरियो भने के हुन्छ थाहा छ तपाईलाई अब के हुन्छ भन्नाले एउटाले स्वार्थ सुरुवात फकाल्दियो अथवा शिवले खोज्दियो भने त्यो भन्दा अगाडिको मान्छेलाई उसले पनि ए शिवले खोज्नु पर्छ रे आफूले पनि किनभने उसले पछाडि जो त देखे छैन देख्ने त अगाडिको चाक देखेछ चाक खोज्छ अनि अगाडिको मान्छे त्यो गोलोमा घुमेको मान्छेले पनि ए यो पालो शिवले खोज्ने पालो रहेछ वा अनि सबभन्दा पहिला शिवले खोजेको मान्छे चाहिँ नि हो घुम्दा घुम्दा उसलाई चाक खोज्छ द्याट इज सोसाइटी अहिलेसम्म हामीले त्यही गर्यौँ गोलोमा घुमिरहेको छ कसैले चुरोटले बोलाइदियो उसले पनि चुरोट तानी बोलाइदियो उसले पनि उसले उसले अन्त त फेरि आफैलाई बोल समाज भनेको यही त्यो ब्रेकमा छ त्यो बोलाइमा छ तपाईँले जे व्यवहार गर्नुभयो त्यो व्यवहार अन्तत तपाईँमै भयो अब यही चक्रलाई यही चक्रको कारणले गर्दा मान्छे चाहिँ अनि डर ईर्ष्या जलन पीडा के आयो त भन्नाले कहिले मेरो सुरुवाल फुकाल्ने त्यो पनि थाहा छैन कहिले मलाई चाहिँ चाकमा खोज्ने त्यो पनि थाहा छैन कहिले मलाई चुट ठुटुले बोलाइदिन्छ त्यो पनि थाहा छैन अनि सबैले के सोच्न थाले भन्नाले मलाई त कसैले केही न केही त गर्छ पछाडिको मान्छेले त्यस कारण अगाडिको मान्छेलाई मैले केही न केही गर्नुपर्छ भनेर विचार गरेँ अब के गर्नु मेरो पालो अनि कसै त आइको टोकिदिन्छ अब उसले टोकेपछि फेरि अब टोक्ने चाहिँ चक्र सुरु हुन्छ अनि उसले टोकेपछि फेरि उसलाई त नङ्ग्राले खोप्रिदिन्छ हो यसको नाम समाज त्यस कारण हाम्रो समाज मान्छेको समाजमा यही भइरहेको छ एकले अर्कालाई पीडा दिने एकले अर्कालाई निन्दा गर्ने एकले अर्कालाई गाली गर्ने एकले अर्कालाई ठग्ने एकले अर्कालाई बेइमानी गर्ने बेविचार गर्ने घुमिरहेछ यसरी क्यान इमेजिन अनि यो एक क्षण क्षणको पीडा क्षण क्षणको डर क्षण क्षणको असुरक्षाको अनुभूति त्यस कारणले गर्दा अनि मान्छेमा रोग भयो अनि मान्छेलाई रोगै छैन भने पनि यो बिर्सनको लागि मलाई कहिले खोज्छ त्यो त थाहा छैन मलाई स्वास्नीले पनि खोज्नु सक्छ लोग्नेले पनि आमाले पनि बाउले पनि कसैको भरोसा छैन दुनियाँमा भन्ने लागेपछि अनि रक्सी पिउनु पऱ्यो चुरोट तान्नु पऱ्यो किनभने बिर्सन त गऱ्यो यो कुरा के गर्ने लौ नानी घरैमा भए पनि जाँड पारेर खानु पऱ्यो के गर्ने त किन भन्नाले कसले कुन बेला के गर्छ थाहा नै छैन त्यो ध्यान गयो भने म बाँच्नै सक्दैन हेलो अब त्यसपछि के गर्नु पऱ्यो भुल्नु पऱ्यो त्यसलाई बिर्सनु पऱ्यो त्यसलाई त्यो बिर्सनु भुल्नुको लागि मान्छेले चाहिँ अनि तपाईँका छोराछोरीलाई ट्याब खान जान्छ ट्याब भनेको ट्याब्लेट खाएर चाहिँ इन्जेक्सन खोपेर नसाको सिकार भयो नि युवाहरू त्यही असुरक्षाको अनु कुन बेला के हुन्छ थाहा छैन आमाको माया छैन बाउको माया छैन वास्तै गर्दैन खालि कुकुरले जन्माए जस्तो जन्माएर हुन्छ क्या हो भने भन्छन् बाबुआमालाई फुर्सदै छैन पैसो भनेर फुर्सद छैन लौका कमाइको नाउँमा पेट पाल्नुको नाउँमा जन्मेका बच्चाहरूलाई वास्ता गरेन भने त उनीहरू त बरालिन्छ बरालिन्छ बाबे यसै सोचाइ अब हेर्नुहोस् असुरक्षा त्यसबाट नसाको नसाको लत जहाँ रक्सीदेखि लिएर स्म्याकसम्म या इन्जेक्सनसम्म या आत्महत्यासम्म त्यही असुरक्षाको कारणले गर्दा अझ अगाडि बढ्नुहोस् यो जुन परिपाटी हो त्यो परिपाटी
अन्ततः रोगको रूपमा देखा पर्छ चाहे त्यो छारे रोग हुन् चाहे त्यो क्यान्सर हुन् चाहे त्यो डायबिटीज हुन् कुनै पनि रोगमा मानसिक तत्व चाहिँ हावी हुन्छ कुनै पनि रोगमा असुरक्षाको फिलिङले भूमिका खेल्छ अनि सबै रोगलाई हुर्काउन मद्दत गरे यो वातावरण हुनुपर्ने के त अगाडिको मान्छेलाई मैले मद्दत गर्नु मेरो अगाडि कोही छ भने मबाट उसलाई धक्का नलागोस् मैले उसको सुरक्षा दिनुपर्ने सके त माया गर्नुपर्ने पिठ्यु थपथपाई दिनुपर्ने सोध्नुपर्ने दाई भाइ आमा बुवा हजुरलाई केही मद्दत गर्नुपर्छ किनकि हजुरको पछाडि म छु हजुरलाई केही चिजको तकलिफ त मेरो मबाट भएको छैन छ हजुरले मलाई चाहिँ सतर्क गराइदिनुहोस् कहिलेकाहीँ मलाई पनि थाहा हुँदैन भनेर उसले यदि ख्याल गरेको भए अगाडिको मान्छेको त्यो अगाडिको मान्छेले पछाडि त फर्कन सक्दैन उनले आफूभन्दा अगाडिकोलाई त्यही व्यवहार गर्थ्यो दाइ भाइ आमा बुवा हजुरलाई केही गर्नुपर्ने कि मद्दत गर्नुपर्ने कि किन भन्नाले हजुर मेरो अगाडि हुनुहुन्छ त्यसकारण केही परे मलाई सम्झनुहोस् हजुरले मलाई चेताइदिनुहोस् भने पुग्थ्यो अनि त्यसले पनि ए व्यवहार त यो गर्नुपर्दो रहेछ ठ्याक्कै अरू अगाडिकोलाई त्यही चेताइदिन्थ्यो यसरी हुँदा हुँदा जसले सुरु गर्यो त्यही फर्कन त्यो प्रेमको भाषा दिस इज सोसाइटी यो चक्करमा छ बोल चक्कर अन्ततः संसारका सबभन्दा ठुला टाउकाहरू घन्टाउके जसलाई हामी भन्छौँ उनीहरू निष्कर्षमा यही निष्कर्षमा आए कि मानव जातिले यत्रो प्रगति यत्रो औषधि यत्रो अस्पताल यत्रो मिसिनको बावजुद पनि ती सबै कुरा भएर पनि रोग झेल्नुको कारण मान्छेभित्रको असुरक्षाको अनुभूति हो त्यसकारण मान्छेभित्रको असुरक्षालाई समाप्त पार्नको लागि प्रेमको वातावरण हुनुपर्छ एकले अर्कोलाई चासो लिनुपर्छ एकले अर्कको लागि मद्दत गरेर बाँच्नुपर्छ त्यही हो प्रेम भनेको अनि यसरी एकले अर्कोलाई केयर गर्न सक्यो भने अनि असुरक्षा समाप्त जहाँ असुरक्षा समाप्त हुन्छ त्यहाँ मान्छेले हतियार बोकेर हिँड्दैन याद जब हामीलाई असुरक्षा हुन्छ नि पछाडिको मान्छेले मैले के गर्छ भने डर लागेपछि त छुरा निकाल्ने हो बन्दुक बोक्ने हो बम बोक्ने हो किन मैले किन बम बोक्नु पऱ्यो मैले किन बन्दुक बोक्नु पऱ्यो किन भन्नाले मलाई असुरक्षाको भावना छ किन भन्नाले म पछाडि कसैले केही गर्दा होला थाहा छैन त्यो अनि यो असुरक्षाको भावना रोगको रूपमा प्रकट बम बोकेर के भयो भित्रबाट रोग सुरु भइसक्यो बन्दुक बोकेर के भयो बन्दुकले यहाँ सिकाएर आयो भने हिर्काउँछ भनेर बसेको हुन्छ भित्र क्यान्सर भइसक्यो अब यहाँ आफैलाई हिर्काउने क्यान्सर त यहाँ रहेछ ड्याङ हिर्का त अब आफैलाई हिर्काएर त भएन मरिन्छ अत सबभन्दा राम्रो पोलिसी पोलिसी भनेको नीति के त भन्नाले प्रेमको सौहार्दताको एकले अर्कोलाई बुझ्ने नीति जब मलाई प्रेमको एहसास हुन्छ कसैले मलाई वास्ता गरिरहेको एहसास हुन्छ मेरो लागि बाँच्ने पनि यो धरतीमा मान्छे छ भन्ने एहसास हुन्छ त्यो बेला मलाई दुनियाँको कुनै पनि रोगले छुन सक्दैन यो ग्यारेन्टेड कुरा यसलाई लेखेर राख्दा हुन्छ कापी पायो भने खोपडीमा लेखिन्छ कलमले होइन फेरि मनले याद राख्नुहोस् यो कुरा जब तपाईँलाई यो संसारमा मलाई माया गर्ने मलाई प्रेम गर्ने मेरो लागि बाँच्ने पनि कोही छ भन्ने महसुस हुन्छ नि त्यो बेला तपाईँलाई दुनियाँमा कसैले पनि रोगी बनाउनु पर्छ अनि यो सारा रोग किन आयो त भन्नाले एउटा मान्छे पनि भेटाउन सकेनौँ हामीले जस जो मेरो लागि बाँच्छ भन्ने हामीलाई आश लाग्छ ल एकचोटि चाहिँ कल्पना गर्नुहोस् त को मान्छे जस्तो लाग्छ यसरी यो खोपडीहरू धेरै छन् नि यहाँ विचार गर्नुहोस् त तपाईँको लागि बाँच्ने अथवा तपाईँको लागि केही गर्ने मान्छे को होला त्यो संसारमा त्यो हिसाब लगाउँदा एउटै लोग्ने तरुणी देखेकि चाहिँ केही दिन पछि पछि लाग्न थाल्छ जसको हिसाब होला त स्वास्नी अब ठिकै छ अहिलेसम्म खै पछिको कुरा भन्नु सकिँदै छोराछोरी ए चेलका छोरा छ देशका राजनेताहरू ओहो गनाएका छन् यिनीहरू है समाजका दाई भाइहरू उही त सबै स्वास्नी ल
एउटा लिस्ट बनाउनुस् त एक जना मान्छे छ तपाईको जीवनमा यत्रो मान्छेको मासमा हात उठाएर भन्नुस् त मेरो जीवनमा मेरो लागि बाँच्ने कोही छ भन्ने भन्न सक्ने ताकत कसैको छ आई डोन्ट थिंक यो नेपालको कुरा भनेको हैन संसारभरको मान्छेको पीडा एउटा भन्छ हामी जम्मै असुरक्षित छ हामी जम्मैलाई डर छ कुनै बेला मलाई केही भयो भने खै कसको भयो कोही छ माइका लाल सबै माइका काल जस्तै किन त्यो ताल हेरेर थाहा हुन्छ उसको ताल हेर उसको हाल हेर उसको बाल हेर उसको चाल हेर अनि 2064 साल हेर यो हो रोगको कारण बुझ्नुस् वैज्ञानिकहरू घुम्दै फिर्दै यही पुगेका छन् जहाँ हाम्रा शास्त्रमा यो कुरा हजारौँ वर्ष अगाडि शास्त्रकारहरूले ठमाइसकेका थिए हाम्रा ऋषि मुनिहरूले हजारौँ वर्ष अगाडि यो कुरालाई ठोकिसकेका थिए यही हो